नमस्कार, रातोपाटी अर्थसंवादमा यहाँलाई स्वागत छ। आज हामी बीमा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आजको हाम्रो अर्थसंवादमा हुनुहुन्छ बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिडवालजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। तपाईँ यो जुन अध्यक्षको भूमिकामा आउनु भएको छ, यसलाई चाहिँ कसरी यो भूमिकालाई न्याय दिने के कस्ता योजना बोकेर आउनुभएको छ? अब म बिमा समितिमा आउनुभन्दा अघिसम्म बिमाको बारेमा धेरै विज्ञता राख्ने मान्छे होइन, तर मेरो पृष्ठभूमि भनेको चाहिँ नेपाल सरकारको धेरै लामो समयसम्म मैले सेवामा विभिन्न पदमा बसेर सेवा गरेको पनि हो। अब मलाई लाग्छ एकातिर अब यो बिमाको बजारलाई चाहिँ नेपालको अर्थतन्त्रमा निकै राम्रो योगदान दिन सक्ने हैसियतको बनाउने पाटोमा मैले काम गर्न सक्छु भन्ने विश्वासका साथ सरकारले मलाई यहाँ पठाएको हुनुपर्छ, र त्यही विश्वासलाई चाहिँ मैले आफ्नो मूल मन्त्र बनाएर अब बिमा क्षेत्रको विकासलाई हामीले कसरी अगाडि बढाउनु पर्छ भन्ने विषयमा म आएको समयदेखि काम गरिरहेको छु। जस्तै आफ्नो कार्यकाल अवधिभरि म यो चाहिँ गर्छु भन्ने एउटा कन्सेप्ट बनाएर आउनु भएको हुन्छ नि, त्यो चाहिँ के छ? होइन, अब यो कन्सेप्ट बनाएर आउने भन्दा पनि हामीले चाहिँ बिमालाई चाहिँ ल्याउने ऐनलाई हेर्नु पऱ्यो। बिमाको ऐनले के भन्छ भने बिमा समितिले मूलभूत रूपमा चारवटा कुरा गर्नुपर्छ, होइन? अब यसले बिमाको व्यवसायलाई नियमित बनाउनु पऱ्यो, होइन? यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो, यसलाई विकसित गर्नु पऱ्यो, र अन्तिममा चाहिँ यसलाई चाहिँ नियन्त्रित गर्नु पऱ्यो भन्छ। अब मलाई लाग्छ मेरो सबै तपाईँको चाहिँ मेरो आफ्नो कार्ययोजनाको पेरिफेरी भनेको चाहिँ यही चारवटा चाहिँ कम्पोनेन्टको बेसमा हो। हामीले अब बिमाको बजारलाई कसरी अब हामीले नियमित बनाउने, नियमित भनेको अब यसमा इरेगुल्यारिटी छैन, यो चाहिँ कानुनसम्मत रूपले चलेको छ भन्ने कुरो, अनि संसारमा हुने बिमा व्यवसायहरूमा चाहिँ कस्तो व्यवस्थापनको प्रणालीहरू अवलम्बन गरिन्छ, हामी कहाँ के भइरहेको छ, हामीले गर्न सकिनेको कारण के हो, होइन? त्यो त्यस कारणले एउटा सक्षम व्यवसायिक तपाईँको चाहिने इन्टिटीको रूपमा बिमा कम्पनीहरूलाई चाहिने रन गर्नु पऱ्यो भन्ने कुरा बिमा कम्पनीलाई बोध गराउनु पऱ्यो। तेस्रो, यसको विकासको लागि चाहिने समितिले के गरिदिनुपर्छ भन्ने कुरो पनि अब बिमा कम्पनीहरूकै उसका समस्याहरूलाई समाधान गरिदिने वा उसले भनेका कुराहरूलाई हामीले नीतिमा राखेर अगाडि बढाउने भन्ने तेस्रो पाठ हो भने, अब तपाईँको चाहिँ भइरहेको कानुनलाई चाहिँ उल्लङ्घन गर्ने, भइरहेका निर्देशिकाहरूलाई परिपालन नगर्ने, आफू खुसीले चाहिँ व्यवसाय चलाउने, व्यवसायलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ खराब प्रतिस्पर्धी बजार बनाउने, अनि बिमा पोलिसी होल्डरको विश्वास उठेको चाहिँ कम्पनी बनाउने, यी कुराहरूलाई चाहिँ रोक्नु पऱ्यो। यी कुराहरू गरिरहेकोहरूले पनि अब चाहिँ आफैले बुझेर पनि यसलाई रोक्नु पऱ्यो, होइन? अब आफैले रोक्न सकिएन, हामीले सचेत गराउँदा गराउँदै पनि रोक्न सक उनीहरूले रोकेनन् भने कारवाहीमा जानु पऱ्यो, होइन? यी चारवटा कुराहरूमा चाहिँ हाम्रो फोकस छ र बिमा समिति यही रूपमा काम गरिरहेको छ। जस्तै हजुरले भन्नुभयो, बिमाको ऐन नियमभित्र रहेर हामी बिमा कम्पनीहरूलाई रन गराउने अथवा उनीहरूको कार्यशैलीलाई प्रस्तुत गर्न दिने जस्तो कुरा गर्नुभयो, होइन? उनी कतिपय बिमा कम्पनीहरूले जस नियम पालना नगरेको पनि देखिन्छ। जस्तै मानौ यो समयमै साधारण सभा गर्नुपर्ने कतिपय बिमा कम्पनीहरूले गरेका पनि छैन। जस्तै निर्देशित लगानी पनि छ नि त, बिमा कम्पनीहरूले गर्नुपर्ने लगानी यो क्षेत्रमा यदि गर भनेर निर्देशित गरेको लगानी समेत पनि गरेको छैन भने तपाईँहरूले कुन चाहिँ नियमलाई, यो पनि एउटा नियम नै त भयो, यो नियम पालना चाहिँ किन भएन, यो यसको लागि चाहिँ किन एक्सन भएन? अब जहाँसम्म कम्पनीको लेखा परीक्षणको प्रश्न छ, यो एउटा चाहिने असाध्य टेक्निकल विषय पनि हो, होइन? अब कतिपय चाहिने त्यो टेक्निकलिटिजलाई पुरा गर्नको लागि चाहिने जनशक्ति नेपालमा उपलब्ध पनि छैन, होइन? त्यसले गर्दाखेरि पनि अब ढिलो हुन्छ। त्यसपछि चाहिने हाम्रो प्रक्रिया पनि अब कस्तो भयो भने एक ठाउँबाट पठाउने, अर्को ठाउँमा होल्ड गर्ने, त्यसपछि अध्ययन गर्ने, त्यसपछि त्यसको जवाब जानलाई चाहिँ महिनो लाग्ने, होइन? त्यसपछि उनीहरूले त्यो प्रक्रिया पुऱ्याएर ल्याउनलाई अर्को महिनो लाग्ने, यसले गर्दाखेरि अलिकति तपाईँको चाहिने साधारण सभाहरू समयमा हुन नसकेको भन्ने देखिन्छ, होइन? अब हामीले चाहिने भइरहेको व्यवहारिक कठिनाइलाई पनि बुझ्नुपर्छ, होइन? बुझेर हामीलाई आवश्यक पर्छ भने हाम्रो आफ्नो नियमावलीमा संशोधन पनि गर्नुपर्छ एउटा, वा हामीले चाहिने त्यस्ता खालका चाहिने दक्ष जनशक्तिहरू जुन कम्पनीलाई चाहिने तपाईँले भनेको लेखा परीक्षणको क्रममा चाहिन्छ, त्यस्ता दक्ष जनशक्तिहरू अब उसका सम्पत्तिहरू मूल्याङ्कन गरिदिने एक्चुअरीहरूको व्यवस्थापन पनि अब यो तत्कालै हुने कुरो होइन, किनभने अब अहिले हामीसँग छैन, तर क्रमशः हुन्छ। मलाई के सम्झना छ भने नेपालमा इन्जिनियरको चाहिने धेरै मात्रा थिएन,
अब अहिले तपाईले हेर्नु भयो भने हामीसँग इन्जिनियरिङ कलेज कतिवटा छ, कतिवटा इन्जिन हामीले प्रड्युस गर्यौँ र संसारभरि हाम्रो चाहिँ नि अब यो इन्जिनियरिङको सेवा चाहिँ संसारभरि चाहिँ नि फैलिएको छ। त्यो पाटोमा लाग्नुपर्छ नम्बर एक। नम्बर दुई के भने सबै कुरो मिलेर पनि अब कम्पनीले चाहिँ नि गर्न सकिने छैन भने पक्कै त्यहाँ केही न केही अनियमितता छ भन्ने बुझ्नुपर्छ र त्यसलाई हामीले हाम्रो इन्सपेक्सनको माध्यमबाट त्यसलाई रोक्ने प्रयास चाहिँ हामीले गर्नुपर्छ, ताकि त्यो काम चाहिँ नि उसका सम्पत्ति, उसका दायित्व, उसका चाहिँ नि हर हिसाबको फरफारको काम चाहिँ टाइमली हुन सकोस्। तेस्रो कुरो चाहिँ नि अब हामी कहाँ आएर अड्किने पाटोलाई पनि हामीले चाहिँ गम्भीरतापूर्वक लिएका छौँ। हामी कहाँ सबै कुरो मिलेर आइसकेको छ भने हाम्रो पनि हाम्रो प्रत्युत्तर पनि तत्काल जानु पऱ्यो यहाँबाट, यो अफिसले पनि त्यो काम गरिदिनु पऱ्यो होइन। अब यसरी गर्दाखेरि मलाई के लाग्छ भने जुन समय हामीले चाहिँ नि नियमावलीमा तोकेका छौँ त्यो समयभित्र हामी काम गर्न एक्काजुक्कालाई छाडेर हामी काम गर्न चाहिँ सक्षम हुन्छौँ। अब एउटा एक्काजुक्काको केसमा पनि अब हामीले गरिदिनुपर्ने, समितिले गरिदिनुपर्ने त्यस्ता सपोर्टहरूको एरियाहरू छ भने हामीले सपोर्ट पनि गरिदिनुपर्छ कम्पनीलाई, किनभने अल्टिमेटली कम्पनीको वैधता भनेको उसले गरिसकेको तपाईँको चाहिँ लेखा परीक्षण पछि हुने साधारण सभा हो। त्यस कारण त्यो कुरालाई हामीले फास्ट ट्र्याकमा चाहिँ लानलाई चाहिँ नि हामीलाई चाहिँ नि कानुनले दिएको टाइमको फ्रेमवर्कभित्र बसेर हामीले कसरी गर्दा ठिक हुन्छ भन्ने कुरो पनि हामीले कम्पनीसँग पनि छलफल गरिरहेका छौँ, त्यो समस्याहरू समाधान पनि गरिरहेका छौँ, कहिले त हामीले गरि पनि सक्यौँ र हामीले यो प्रोसेसलाई चाहिँ नि अब मा सपोर्ट पनि गरिरहेका छौँ। अब तपाईँले जहाँसम्म भन्नुभयो अब यो लगानीका कुराहरू भन्नुभयो होइन, अब लगानी अब उसको टेक्निकल रिजर्भमा छुट्याएको रकमलाई कहाँ कहाँ लगानी गर्ने भन्ने कुरो चाहिँ नि अब हाम्रो निर्देशिकाले चाहिँ स्पष्ट रूपमा भनेको छ र अब त्यो निर्देशिका चाहिँ उपयुक्त छैन भने अब त्यो सबै ठाउँबाट त्यस्तै खालको शिकायत आयो भने त्यसलाई चाहिँ परिमार्जन पनि गर्नुपर्छ, किनभने निर्देशिका भनेको चाहिँ नि कम्पनीकै लागि बनाएको हो होइन। तर यदि त्यो ठिक छ भने त्यसअनुसारको लगानी चाहिने हुनुपर्छ भन्ने चाहिने हाम्रो चाहिँ समितिको मान्यता हो। अब लगानीका चाहिँ पाँच छवटा एरियाहरू तोकिएको छ, अब चारवटा एरियामा तपाईँ लगानी गर्ने, दुईवटा एरियामा लगानी नगर्ने भनेपछि त त्यो राम्रो कुरो भएन भन्ने कुरो हामीलाई बोध भएपछि हामीले भर्खरै एउटा सर्कुलर पनि गरेका छौँ सबैलाई होइन, तपाईँले तोकिएको लगानीका सबै क्षेत्रहरूमा लगानी गर्नु पऱ्यो होइन। अब यो लगानी गर्नलाई चाहिँ नि कहाँ गर्ने भन्ने कुरो त तपाईँले कम्पनीले तय गर्ने कुरो हो, तर लगानी चाहिने भएको जानकारी हामीलाई आउनु पऱ्यो भनेर चाहिँ नि भएको छ र मलाई लाग्छ त्यो परिपत्र भइसकेपछि दुवटा चाहिँ नि नयाँ नयाँ अरू एरियामा लगानी पनि आइ पनि भइ पनि सकेका छ, गइ पनि सकेका छ। अब यो के भन्दाखेरि कसै न कसैले छगाइदिनु पऱ्यो। अब मान्छेको काम के हुन्छ भने मान्छेले चाहिँ व्यवहार त काम गर्दाखेरि बिर्सिन्छ कुनै एरिया होइन, अब भइहाल्यो हामी लगानी गर्न भनेर लगानी गरिहाल्यौँ भन्ने कुरो होला, तर त्यो होइन। लगानी भनेको डाइभर्सिफाइड हुनु पऱ्यो, लगानी भनेको जोखिम तपाईँको मुक्त हुनु पऱ्यो, लगानी भनेको इकोनोमीलाई चाहिने कन्ट्रिब्युट गर्ने पनि हुनु पऱ्यो होइन। खालि यो के होइन कि सेयर होल्डरले मात्रै मुनाफा कमाओस्, पोलिसी होल्डरलाई मात्रै पैसा आओस् भन्ने उद्देश्य त होइन, यसले अर्थतन्त्रमा टेवा दिने किसिमबाट चाहिँ लगानीहरूलाई डाइभर्सिफाई गर्नु पऱ्यो अनि पोलिसी होल्डरका पैसालाई सुरक्षित राख्ने गरी तपाईँले चाहिने त्यसलाई सेक्योर्ड पनि गर्नु पऱ्यो। अब यो दुवै कुरामा चाहिने हामी लागेका छौँ। यो टाइम फ्रेमवर्कभित्र रहेर जस्तै यो निर्देशिका बनाउनु अथवा नियम बनाउनु भनेको नै कम्पनीहरूलाई नियम अनुशासित हुनुलाई नयाँ नियममा बाँध्नु पनि त हो नि। उनीहरूलाई समय पुगेन भने अथवा यो समयभित्र तिमीहरूले यो गरिसक भनेर र अलिक एउटा नियामकको भूमिकाले कडा रूपमा प्रस्तुत हुनु मिल्ने कि नमिल्ने? मिल्छ मिल्छ, तपाईँले चाहिँ नि उठाएको प्रश्न मिल्छ। अनि यदि मिल्छ भने किन त्यस्ता कम्पनीहरूलाई कारवाही भएको खबर सुन्न पाइँदैन अथवा समय पुगेको छैन भने तिमीहरू यदि मानव असार मसान्तसम्म तिमीहरू यति पुर्याइसक्नुपर्छ अन्यथा यस्तो हुन्छ भनेर किन त्यस्तो? अब म यो अड्डामा आएर जोइन गरेको त यो तेस्रो हप्ता चल्दैछ होइन, तपाईँले कस्तो कारवाहीको अपेक्षा गरेको थाहा छैन। पत्र लेखेर तिमीले यस्तो गर निर्देशन दिनु पनि कारवाही नै हो, तिमीले यो गरेको मिलेन रोक भनेको पनि कारवाही नै हो, तिमीले यस्तो गर्न पाउँदैनौ अबदेखि गरे पनि कारवाही हुन्छ भन्नु पनि कारवाही नै हो। त्यस्ता तमाम कुरोहरू भइसकेको छ अहिलेसम्म होइन। अब त्यो तपाईँलाई चाहिँ त्यो तमाम कुरोहरू के भयो यो एरियामा भन्ने कुरो अब मैले तपाईँलाई 1, 2, 3 भन्न त सक्दिनँ, तपाईँले गएर त्यो डिपार्टमेन्टमा लिन सक्नुहुन्छ होइन। भनेपछि हजुरको कार्यकालमा चाहिँ अब लगानी जुन समय दिएको थियो त्यो समयभित्र लगानी नगर्नेलाई अथवा समयमै साधारण सभा नगर्नेलाई चाहिँ छुट हुने छैन? अब त्यो छुट दिने कुरा त म चाहिँ के हो र म त के अरे राजा महाराजा त होइन, मलाई पनि त कानुनको मार्फतमै बसेर काम गर्नुपर्ने हो होइन। मैले छुट दिँदै गएँ भने त कानुनले भोलि मलाई भन्छ तैँले त छुट दिने तेरो अधिकार त थिएन। अनि त्यो कुरो मलाई के लाग्छ भने सबै कम्पनीहरूले बोध गर्नु पऱ्यो होइन, कानुन भनेको चाहिने तपाईँहरूले भनेअनुसारै बनेको कानुन हो होइन, यति समय भएपछि पुग्छ भन्ने हो। अब कहिले कुनै बेला चाहिने अब त्यस्तो त्यस्तै अनसिन समस्या आएर त्यो जानकारी टाइममा भयो भने त्यो कन्सिडरेसनको कुरो पनि हुन्छ, तर रेगुलरली हामीले गर्नुपर्ने काममा भनेको त्यो कानुनले दिएको टाइम फ्रेम भनेको पर्याप्त टाइम हो। त्यस कारणले
होइन अब मेरो फलाना चिज भएन, अब कसै कसैको छ समस्या, होइन कसैको समस्या छ, कस्तो समस्या छ भने कसैको कम्पनीमै भएको तपाईँको चाहिँ नि त्यो हेर्ने मान्छेबाट समस्या आयो, कसैले जागिर छोडेर गयो भनेर समस्या आयो, त्यसपछि हामी कहाँ आइसकेपछि केही समस्याहरू आयो। अब यी सबै समस्याहरू भनेको चाहिँ नि यो टेक्निकल नेचरका हुन्। अब यसमा चाहिँ नि अब त्यो समस्यालाई समाधान गर्न कम्पनी पनि अब जागरूकतापूर्वक लाग्नु पऱ्यो, मैले चाँडै अर्को मान्छे हायर गर्नु पऱ्यो भन्नु पऱ्यो, त्यसलाई हामीले पनि मानिदिनुपर्ने पाटो छ, होइन। त्यस कारण यो कुरोहरू कम्पनीसँग बसेर हामीले सेटल गर्दै पनि छौँ, धेरै समस्या हामीले समाधान पनि गरिसकेका छौँ। अब यी समस्याहरू पनि केही समयमा समाधान भएर जान्छ, यी समस्या रहिरहँदैन। कतिपयले चाहिँ जस्तै नियामकहरूमा अलिक कमजोर भूमिकामा देखिएको अथवा कमजोर देखिएको चाहिँ बिमा समिति नै हो भन्ने आरोप लगाउँछ, मान्नुहुन्छ? होइन, अब तपाईँहरूले कमजोर र बलियोको त मसँग परिभाषा पनि भएन, होइन। सबैले आफ्नो व्यवसाय सञ्चालन गर्ने हो, अब त्यो व्यवसायलाई चाहिने हामीले कतिको चाहिने कानुनसम्मत रूपले, विधिसम्मत रूपले, नियमसम्मत रूपले, होइन सबैको सन्तुष्टि हुने गरी, होइन अनि सबैलाई प्रफिटेबल चाहिँ तपाईँको लाग्ने गरी सञ्चालन गऱ्यौँ, कति हामीले इकोनोमीमा कन्ट्रिब्युट गऱ्यौँ, कति हामी मान्छेसम्म पुग्न सक्यौँ भन्नेले निर्धारण गर्ने हो। अब तपाईँले भनेको एउटा कुरा सत्य के हो भने अन्य निकायको तुलनामा यसले त्यो भूमिका अहिलेसम्म निर्वाह गर्न सकेको छैन, तर यो चाहिँ नि भूमिका निर्वाह गर्ने क्रममा अगाडि बढिसकेको हो अहिले, होइन। मलाई लाग्छ चाहिँ नि अब 4-6 महिना 8 महिनापछि यसले आफ्नो भूमिकालाई सशक्त बनाउँछ, होइन। अब यो नियामक भनेको कसैले परिभाषै गर्नु परेन नि, कानुनले नै भन्छ त नियामक होस् त्यहाँले चाहिँ यो ड्युटी गर्नुपर्छ भने पनि त्यो ड्युटीमा ओर्लिँदाखेरि, होइन, अब यो चाहिँ सबैले राम्रो काम गरे भने सबै राम्रै भयो, सबैलाई राम्रै भयो, गरेन भने त अब तपाईँको चाहिँ धेरै चाहिँ खराबको बिचमा कुनै अब अति खराब त चाहिँ जान्छ, होइन। त्यो अति खराब गएपछि खराब पनि डराउँछ, त्यो चाहिँ नि हुन्छ। हजुरको कार्यकालमा अब नियामक अथवा मानव एउटा अध्यक्षको पोजिसन अथवा यो नियामक नै भनौँ सशक्त भूमिकामा आउँछ, अब जस्तै उसले गलत गर्नेले कारवाही पाउँछ, राम्रो गर्नेले प्रशंसा अथवा रिवार्ड हुन्छ, त्यो हुन्छ? हुन्छ, त्यो हुन्छ नै, त्यो सम्भवतः हामीले यही वर्षदेखि सुरु गर्न, यही आर्थिक वर्षभित्रै पनि सुरु गर्न खोजेका छौँ, होइन, त्यो हुन्छ। पछिल्लो समय अलि जल्दो बल्दो विषय नै मान्नुपर्छ, त्यो कोरोना बिमा यो सुरुमा बिमा कम्पनीहरू कोरोना बिमा गर्न हौसिया दिए, अब अहिले भुक्तानी दिने बेलामा एकदम झुलाइरह हुन्छन्। यसका धेरै टेक्निकल पाटो छन्। अब मिडियासँग मैले तपाईँभन्दा पहिला आएका मिडियालाई पनि त्यही कुरा अनुरोध गरेँ, मिडियाले चाहिँ नि अलिकति पोइटिभ पनि बोल्नु पऱ्यो, होइन। 35,000 त भुक्तानीमा आउँदा आउँदै भइसक्यो हो दाबीको, त्यसपछि अहिले भुक्तानी रोकिएकै छैन, भुक्तानी कन्टिन्यू भइरहेको छ, तर भुक्तानी नपाएकै उदाहरण हुनसक्छ, होइन, उदाहरण त हुनसक्छ नि, के भने तपाईँको चाहिँ पैसा दिने कुरा भनेको कागज नमिलेर दिने कुरो भएन, कोभिडै नभएको मान्छेले कोभिड भयो भनेर ल्याएको डकुमेन्टमा दिने कुरो भएन। अब यसको लागि चाहिँ नि छुट्टै निकाय छ, स्वास्थ्य मन्त्रालय अन्तर्गतको ईडिसिडी छ, त्यहाँबाट तपाईँको स्क्रुटिनी भएर ठिक छ भने डकुमेन्ट आएपछि त कसैको भुक्तानी रोकिएकै छैन नि, होइन। अझ हामी रोकेको भुक्तानी भनेको त नेपाल सरकारको चाहिने निजामती कर्मचारी तपाईँको सेना प्रहरीको हो, जनरल मान्छेको त भुक्तानी जाओस् भनेर हामीले त्यहाँबाट 50 फुट निर्देशन दिइसक्यौँ, होइन। त्यति मात्रै होइन कि त्यो पुलमा पैसा सकिन थालेपछि म आइसकेपछि यो चाहिँ यो 1 हप्ता जतिको चाहिँ डेभलपमेन्ट हो, 1 अर्ब रुपियाँ नेपाल रीले हाल्यो, 1 अर्ब रुपियाँ यो समितिले हालिसक्यो, त्यहाँ पैसाको त अभाव त छैन, त डकुमेन्ट त आउनु पऱ्यो नि, प्रोपर डकुमेन्ट त आउनु पऱ्यो नि। अब त्यो डकुमेन्टको चाहिँ नि प्रोपर नआएर कतिपय ठाउँबाट डकुमेन्टै नआउने, होइन, तपाईँले स्वास्थ्य मन्त्रालयको अहिले भर्खर 2-3 दिन अगाडिको परिपत्र पढ्नु होला, होइन, त्यो डकुमेन्टै त्यहाँ छ अनि यहाँ मागेर कसरी पैसा आउँछ? जस्तै कुनै एउटा व्यक्तिले त उसले आफ्नो प्रक्रिया पुरा गरिसकेको हुन्छ, भनेको अनुसार नै डकुमेन्ट दिए हुन्छ, जस्तै 10 अगाडिदेखिको केसमा अहिलेसम्म पनि छल्टिन नसक्छ। तपाईँले भनेको कुरा ठिक छ, कतिपय कुरा तपाईँले भनेको ठिक छ, त्यही समस्या आएर त स्वास्थ्य मन्त्रालयले चाहिँ त्यत्रो परिपत्र गरे हो, यो त जहाँ तपाईँको टेस्ट गरियो त्यहीँबाट टेस्टको सर्टिफिकेसन छैन, जहाँ हस्पिटलमा एडमिट भएको छ त्यो हस्पिटलको तपाईँको सर्टिफिकेसन छैन, कसरी दिन्छ यहाँ भुक्तानी? त्यो चिज त बिमामा आउनु पऱ्यो नि, बिमाले तनाइ ल्याउने होइन नि, त्यो चिज त यहाँ मौका पेस हुनु पऱ्यो, मलाई भुक्तानी देऊ, मैले ल्याएँ डकुमेन्ट त आउनु पऱ्यो नि। त्यो प्रक्रिया नपुर्याउनुमा यो जस्तै व्यक्ति अथवा कम्पनीको दुवै कम्पनी दोषी होइन, कम्पनीमा त बिमाको तपाईँको सबै रिट पुगेर आइसकेपछि बिमाको डकुमेन्टले मागेका सबै डकुमेन्ट आइसकेपछि बिमाले भुक्तान दिने हो, कम्पनीले त भुक्तान दिने हो। अब यो ल्याउनु पर्ने दायित्व कसको? मलाई कोरोना छ, मैले क्लेम गर्नु पऱ्यो नि, क्लेम गर्दा त पेपरसितको क्लेम गर्नु पऱ्यो मैले, होइन, मसँग यो कागज छ तिमीले मागेको, अनि त्यो क्लेम भुक्तानी नभएपछि पो कुरा गर्न आउनु पऱ्यो, अनि त्यस्ता मिलेका कुरा त तपाईँलाई मैले पहिले पनि भने, कति हजार भइसक्यो अहिलेसम्म भुक्तानी? 45,000 भुक्तानी भइसक्यो, कसरी बिमाको भुक्तानी भएको छैन भने? र यो हाम्रो प्रायोरिटी पनि हो, यो हाम्रो प्रायोरिटी पनि हो, सबैले पाउँछ, सबैले पाउँछ भुक्तानी, कागज मिलेको
कोरोना भएको हैन सर्टिफिकेसन मिलेको सबैले भुक्तानी पाउँछ। हजुरले कागजै नमिलेको भनेर व्यक्तिलाई भनिरहँदाखेरि चाहिँ त्यो व्यक्तिले सबैको प्रक्रिया पुरा गरेको छ हैन, तर त्यही प्रक्रियाको आधारमा पनि उसले ल हुन्छ यो प्रोसेसमा छ हुन्छ हुन्छ भन्दा पनि तीन महिना झुलाइदिन्छ, अनि जब त्यो व्यक्तिले त्यो कम्पनीलाई थर्काउँछ नि त्यसपछि त्यो कम्पनीले पैसा पेमेन्ट गर्छ। यस्तो नि तपाईँको त्यो प्रक्रिया पुगेको छैन, अब यस्तो नि तपाईँ हामी कहाँ कुनै यस्तो संयन्त्र त छैन नि एकैपल्टमा 100 सिग्नेचर गर्न सक्ने संयन्त्र त पक्कै होला, एकपल्टमा एउटै डकुमेन्ट हुन्छ होइन, अनि त्यो क्युमा होला नि जस्तो कम्पनीमा क्युमा राख्या होला दाबी त क्युमा जो पहिले आयो उसले पहिले पाउने हो, अनि पछिल्लो आएकोले मैले पहिले पाइनँ भनेर भन्न पाएन नि, पैसा पाइन्छ भनेर त म भनिरहेको छु त सबैको तपाईँको मिलेको कागजहरू त्यो मिलेको सर्टिफिकेसन गर्ने भनेको स्वास्थ्य मन्त्रालयको काम हो होइन, त्यहाँबाट आइसकेको कागज जो ठिक छ भनेर आइसकेको कागज चाहिँ क्युमा बस्छ पालोमा चाहिँ भुक्तानी हुन्छ, तर तपाईँले के कुरा भन्नुहोस् भने प्रत्येक तपाईँको चाहिँ दाबी भुक्तानीको लागि पेस भएको डकुमेन्ट मिलेको डकुमेन्ट सबैले भुक्तानी पाउँछ। कति बाँकी छ अब? 80,055,000 भइसक्यो। पैसाको अभाव भएर नपाउने अवस्था रह्यो छैन, अहिले त छँदै छैन नि, किनभने त अहिले 2 अर्ब रुपियाँ 2.5 अर्ब रुपियाँ त हामीले हालिसक्यौँ त्यहाँ, होइन 2.5 अर्बले त 25,000 मान्छेले हेर्छ होइन त, अनि त्यसपछि अभाव भयो भने फेरि व्यवस्था गरेर हालौँला पैसा थियो भने कहीँबाट त्यस्तो बाटाहरू छन् नि, अब अहिले त भएकै पैसा ल्याउनु पऱ्यो पहिला। यो बिमा क्षेत्रलाई सुदृढ र गुणस्तरीय बनाउनको लागि अबको तपाईँको कदम के हुनेछ? तपाईँलाई मैले सबै जति मैले अघि बोलेको छु सबैको जिस्ट निकाल्नुहोस्, यो सबै कुरो मैले भनेको के भने यसलाई अझ स्तरीय अझ गुणस्तरीय विश्वसनीय प्रतिस्पर्धात्मक बजारै बनाउनलाई गरेको कि तत्कालको फोकस चाहिँ केमा छ? सबै एरियामा त्यसको नियमितता, त्यसको व्यवस्थापन, त्यसको चाहिँ विकास, त्यसको नियन्त्रण, यो चारवटै एरिया हो, यो चारवटै एरियामा सिमुल्टेनियसली काम गर्ने हो, अनि त्यसको लागि हामीले हाम्रो क्यापेसिटी इन्हान्समेन्ट गर्नुपर्छ, हाम्रो कर्मचारीको क्यापेसिटी इन्हान्समेन्ट गर्नुपर्छ त्यो पनि गर्छौँ हामी, उनलाई हामीले टेक्निकल सेवा टेवा दिनुपर्छ हामी त्यो पनि दिन्छौँ होइन, मुख्य कुरो के भने जुन उद्देश्यले यस कम्पनी स्थापना भएको त्यो उद्देश्यबाट डेभिएट हुनु भएन, त्यो उद्देश्यलाई मध्यनजर राखेर हामीले हाम्रो काम नियमसम्मत रूपले गर्नु पऱ्यो, मलाई लाग्छ त्यसपछि बजार पनि प्रतिस्पर्धी हो, विश्वास पनि बढ्छ। तपाईँले भनेको एउटा कुरो, मैले बिमा चाहिँ गरेको मैले अब म भुक्तानी माग्न आएपछि एक मिनट पनि लेट हुनुहुन्न अब त्यसको भुक्तानी त, त्यो त 5 दिन पहिलेदेखि तयार गरेर राखिदिनु पऱ्यो यो मान्छे अब आउँछ भनेर, त्यो बाटोमा जानु पऱ्यो कि त्यसमा खेल्नु भएन। बिमा कम्पनीहरूको मर्जर विषयमा केही अहिले त्यस्तो केही छैन, अहिलेको सङ्ख्या ठिक छ त्यो पनि थाहा छैन, ठिकै भएर त आयो होला नि बजारमा। अब हेर यसलाई चाहिँ अलिकति चाहिँ अब 3 वर्ष अगाडि आएको कम्पनीहरूलाई त 5 वर्षमा त कमसेकम वेट गरेर हेर्नु त पऱ्यो नि, उसले कसरी काम गर्दो रहेछ, बढी भयो कि कम भयो कि, एउटा एनालाइसिसको टाइम आइसकेको छैन भन्न खोजेको मैले। अब एनालाइसिसको टाइम आएर आवश्यक पऱ्यो भने त्यो त कानुनै छ हामीसँग, गाभिने वा गाभिनेको होइन मर्जरको कानुनै छ, त्यस्तो अवस्थामा उसले गर्न सकेन अब यो राखिराख्नु ठिक छैन भन्ने चाहिने सबैलाई लायो भने अनि त्यो प्रोसेसमा सुरु गरौँ न, अहिले त्यस्तो केही छैन। धन्यवाद धन्यवाद। Thank you.